नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। नक्कली भुटानी शरणार्थी प्रकरणलाई लिएर आज पनि दाहाल र ओली बीच भेटवार्ता। रायमाझी आफ्नो सम्पर्कमा नभएको ओलीको भनाई। भ्रष्टाचारीलाई कारबाही गर्न सरकारले कुनै कसर बाँकी नराख्ने प्रधानमन्त्री दाहालको चेतावनी। ठूला फाइलहरू खुल्दै जाने भनाई। दोषी कोही नछुटुन्। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि नेपालगञ्ज रङ्गशालामा बनाइएका संरचना प्रयोगविहीन। करोडौँको संरचना जीर्ण बन्दै। हामीले राष्ट्रिय कार्यक्रम गर्न सकेका छैनौँ। बुटवलको चौराहादेखि गोल पार्कसम्मको 3 किलोमिटर सडक 6 वर्षमा पनि बनेन। ठेकेदारलाई कारबाही गर्नुको सट्टा पटक पटक म्याद थप गर्दा समस्या। व्यवसायी कडेलको मृत्यु प्रकरणका आरोपी पक्राउ गर्न माग गर्दै आज चितवन बन्द। जनजीवन प्रभावित। र एनआरटीलाई हराउँदै चर्च बोइज लिगको शीर्ष स्थानमा उक्लियो। मनाङ मर्स्याङ्दी र साधु बाटोले बराबरी खेल्दै अङ्क बाँडे। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचारीहरूलाई कारबाही गर्ने कुरामा सरकार दृढताका साथ अघि बढ्ने बताएका छन्। शनिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेकपा एमालेका अध्यक्ष केपी ओलीसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले भ्रष्टाचार विरुद्धको सरकारको अभियान नरोकिने स्पष्ट पारेका हुन्। उनले भ्रष्टाचार विरुद्धको अभियान प्रक्रिया र पद्धति अनुसार अघि बढ्ने बताउँदै दोषी नछुटाउने र निर्दोषी नफस्ने गरी काम गर्ने प्रतिबद्धता पनि जनाए। दृढताको साथ अगाडि जान्छ। दोषी कोही नछुटुन्, निर्दोष कोही नपरुन् भन्ने मान्यताबाट बोल्डली अगाडि गइन्छ। अस्ति तपाईँले छात्र सोध्नु भएको थियो, मेरो कुरा भएन भनेको थिएँ। अस्ति पनि उहाँको चाहिँ कन्सर्न थियो यही विषयमा। आज पनि यो विषयमा कन्सर्न उहाँले राख्नुभयो। मैले जेनरल कुरा भने त्यो भनेर बचाउँ भन्ने त उहाँले भन्न सक्ने कुरा भएन नि। प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि बचाइदेऊ भन्न आउन त कसैले पनि सक्दैन। प्रधानमन्त्री दाहालले आफूले कसैको दबावमा नपरिकन काम गर्ने पनि बताए। दाहालसँगको भेटपछि एमाले अध्यक्ष ओलीले पार्टीका सचिव तथा सांसद टोप बहादुर रायमाझी आफ्नो सम्पर्कमा नरहेको बताए। विश्वास लाग्यो त्यस्तो कुरा केही मान्छेहरू छ नक्कली भुटानी शरणार्थी प्रकरणपछि एमाले अध्यक्ष ओलीसँग आज दोस्रो पटक भेटेका हुन्। गत बिहीबार पनि दुई नेताबीच शरणार्थी प्रकरणका विषयमा कुराकानी भएको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचार सम्बन्धी ठूला फाइलहरू खुल्दै जाने बताएका छन्। शनिबार काठमाडौँमा नेपाल दलित मुक्ति मोर्चाको राष्ट्रिय सम्मेलनमा प्रधानमन्त्री दाहालले कुनै पनि हालतमा भ्रष्टाचारीलाई छुट दिन नसकिने भन्दै भ्रष्टाचार सम्बन्धी ठूला फाइलहरू खुल्दै जाने बताएका हुन्। उनले नेपालीलाई भुटानी शरणार्थी बनाई बेच्ने कुरा ट्रेलर मात्रै रहेको उल्लेख गर्दै पूरा फिल्म देख्न बाँकी रहेको बताए। कुनै पनि हालतमा भ्रष्टाचारीलाई छुट दिन सकिँदैन। अहिले त्यो प्रक्रिया सुरु भएको छ। यो सुरुवात मात्रै हो, यो टेलर मात्रै हो। हेर्दै जानु, सिङ्गै फिल्म देखिन्छ। त्यसपछि पक्कै पनि ठुल्ठुला घेराबन्दी होलान्, ठुल्ठुला दबावहरू आउलान्, धम्कीहरू होलान्, धेरै चिजहरू हुन सक्छ यो बीचमा। प्रधानमन्त्री दाहालले आफ्नो पार्टीलाई 32 सिटे भन्ने गरेको उल्लेख गर्दै फेरि एकपटक बहुमतमा पुग्ने बताए। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्ण बहादुर महराले नक्कली शरणार्थी प्रकरणमा संलग्न जो कोहीलाई कारबाही हुने बताएका छन्। शनिबार काठमाडौँमा संवाद डबरीले आयोजना गरेको कार्यक्रममा उपाध्यक्ष महराले सरकारभित्र वा बाहिरका जो भए पनि दोषीमाथि कारबाही हुने बताएका हुन्। उनले शरणार्थी प्रकरणमा संलग्नहरूलाई कारबाही गर्ने कुरामा कुनै पनि खालको भेदभाव नहुने पनि दाबी गरे। दोषी छन् तिनी कारबाहीको दायराभित्र पर्छन्
जो दोषी छैन त्यो कारबाहीको दायराभित्र पर्ने कुरा भएन। त्यो सरकारभित्र हुन् या बाहिर हुन् त्यसमा कुनै भेदभाव हुँदैन। उपाध्यक्ष महराली राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिँदैमा वर्तमान सरकार नढल्ने दावी गर्दै सरकारलाई विश्वासको मत लिन कुनै समस्या नभएको पनि बताए। सरकारलाई समर्थन गरेको पार्टीले समर्थन फिर्ता लिएपछि विश्वासको मत लिनुपर्ने हुन्छ। तर सरकारसँग रवि लामी छानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नभए पनि पर्याप्त बहुमत छ, बहुमतको अभाव छैन। त्यसकारणले सरकार टिक्छ, सरकार यथावत रहन्छ र विश्वासको मत पनि जित्छ भन्ने आधार छ। उपाध्यक्ष महराली समाजवादी मोर्चा घोषणाका लागि आफूहरू प्रयासरत रहेको जानकारी दिँदै त्यसका लागि नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, विप्लव नेतृत्वको नेकपा सहितका 6वटा राजनीतिक पार्टीसँग छलफल जारी रहेको पनि बताए। नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडले आफ्नो चरित्र हत्या भएको बताएका छन्। शनिबार विज्ञप्ति जारी गर्दै पूर्व गृहमन्त्री खाँडले नक्कली शरणार्थी प्रकरणलाई लिएर विभिन्न सञ्चार माध्यमले आफ्नो नाम प्रकाशित गरेर चरित्र हत्या गरेको उल्लेख गरेका छन्। उनले आधारहीन, तथ्यहीन र संलग्न हुँदै नभएका घटनामा संलग्न भएको र जाँदै नगएको स्थानमा गएको भन्ने खबरले अन्यल उत्पन्न हुने र व्यक्तिगत चरित्र हत्या हुने भन्दै त्यस्ता खबर सम्प्रेषण नगरिदिन पनि आग्रह गरेका छन्। नक्कली शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री रहेका खाँडको नाम समेत तानिएको बारे विभिन्न सञ्चार माध्यममा खबर प्रकाशन भएपछि खाँडले विज्ञप्ति जारी गरेका हुन्। भ्रष्टाचारीलाई कारबाही गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। शनिबार अपराह्न काठमाडौँको माइती घर मण्डलामा भेला भएर युवाहरूले नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका भ्रष्टाचारका दोषीहरूलाई कारबाही गर्न माग गर्दै प्रदर्शन गरेका हुन्। उनीहरूले भ्रष्टाचारमा संलग्नहरूलाई नछोड्न पनि सरकारलाई खबरदारी गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा विभिन्न राजनीतिक दलका नेताहरू मुछिएपछि उनीहरूलाई कारबाही गर्न सरकारमाथि चौतर्फी दबाव परेको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले सडक आश्रित मानव मुक्त नेपाल बनाउन सक्दो प्रयास गर्ने बताएका छन्। शनिबार बिहान काठमाडौँको वनस्थली स्थित मानव सेवा आश्रममा पुगेका मन्त्री श्रेष्ठले सडकमा आश्रित मानव मुक्त बनाउने अभियानलाई अझै उचाइमा पुर्याउन सरकारले सक्दो सहयोग गर्ने आश्वासन दिएका हुन्। मानवीय सेवा महान सेवा भएको भन्दै उप प्रधानमन्त्री श्रेष्ठले त्यसलाई मर्न नदिन सरकार र आफू व्यक्तिगत रूपमा लागि पर्ने प्रतिबद्धता पनि जनाए। भित्रैदेखि तपाईहरुलाई सम्मान गर्न चाहन्छु र यो कामको निरन्तरताका प्रक्रियालाई अगाडि बढाउन र यसलाई सफल पार्न नेपाल सरकारको तर्फबाट र मेरो तर्फबाट व्यक्तिगत रूपमा पनि म सधैँ तपाईहरुको साथमा रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हर हालतमा मर्न नदिन, त्यसलाई निरन्तरता दिन, अझ उचाइमा पुर्याउन सम्पूर्ण रूपले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्छु। उप प्रधानमन्त्री श्रेष्ठले मानव सेवा आश्रमको सहयोगका लागि प्रधानमन्त्री पुष्पकमल दाहालसँग आश्रमका पदाधिकारीलाई भेट गराउने र प्रमुख राजनीतिक दलका नेतृत्वसँग पनि छलफल गर्ने बताए। त्यस अवसरमा आश्रमका संस्थापक रामजी अधिकारीले आफूहरूले अबको 2 वर्षभित्र सहयोगापेक्षी सडक आश्रित मानव मुक्त नेपाल बनाउने गरी काम गरिरहेको जानकारी गराएका थिए। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले देशमा नीतिगत स्थिरता हुनुपर्ने बताएका छन्। शनिबार सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री शर्माले संसदको स्थिरता सँगसँगै देशमा नीतिगत स्थिरता पनि आवश्यक रहेको बताएका हुन्। आगामी 5 वर्ष संसद स्थिर रहने भए पनि सरकार अस्थिर रहने अवस्था रहेको उल्लेख गर्दै उनले नेपालले नीतिगत सुनिश्चितताको बाटो रोज्नुपर्नेमा जोड समेत दिए। सरकार फेरबदल भइरहेकै पनि देशले हिँड्ने बाटो स्पष्ट हुनुपर्ने उनको भनाइ छ। अन्तर्राष्ट्रिय राजनीतिमा आइरहेका फेरबदलहरू यी समग्र कुराको बीचमा नेपाल राष्ट्रको राष्ट्रिय सामर्थ्यलाई अभिवृद्धि गर्दै विद्यमान राज्य प्रणाली भित्रबाट सबैको विश्वासलाई सङ्गठित गर्दै यो व्यवस्था ठिक छ, अहिलेको अवस्था बदल्नु छ भन्ने विषयलाई राष्ट्रिय अभियानका रूपमा लिँदै हामीले अगाडि बढ्नु छ।
महामन्त्री शर्माले देशभित्रको औद्योगिक विकास र व्यावसायिक वातावरण निर्माण गर्न सरकारले नीतिगत रूपमा सहज बनिदिनुपर्ने पनि बताए। सरकारले सबै कुरा आफैले ओगटेर राख्ने भन्दा पनि निजी क्षेत्रलाई प्रोत्साहन हुने गरी खुकुलो बन्न आवश्यक रहेको उनको भनाइ छ। महामन्त्री शर्माले कुनै नेताको लहरको भरमा कुनै पनि परियोजनाहरू अगाडि बढाउन नहुने बताउँदै देशको तत्कालीन आवश्यकता र दीर्घकालीन आवश्यकताका आधारमा ठूला परियोजना छनौट गर्नुपर्नेमा जोड समेत दिए। नेपालगञ्ज रङ्गशालामा 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालनका बेला बनाइएका करोडौंका संरचना प्रयोगविहीन भएका छन्। 8औं राष्ट्रिय खेलकुद प्रतियोगितापछि नेपालगञ्ज रङ्गशालाको फुटबल मैदानमा फुटबल प्रतियोगिता लगायत रङ्गशालामा राष्ट्रिय स्तरका कुनै पनि खेल सञ्चालनमा आएका छैनन्। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्नकै लागि नेपालगञ्ज रङ्गशालामा झण्डै 50 करोड रकम खर्च गरेर रङ्गशालामा विभिन्न खेल पूर्वाधार निर्माण गरिए पनि हाल रङ्गशालामा राष्ट्रिय स्तरका कुनै पनि खेल हुन सकेका छैनन्। नेपालमै पहिलो पटक नेपालगञ्ज रङ्गशालाको फुटबल मैदानमा करिब 40 लाख रुपैयाँ खर्च गरेर भारतको कोलकाताबाट बर्मुडा जातको दुबो रोपिएको थियो। 8औं राष्ट्रिय खेलकुद प्रतियोगितापछि राष्ट्रिय स्तरको फुटबल प्रतियोगिता सञ्चालन हुन नसकेपछि 40 लाख रकम खर्च गरेर रोपिएको बर्मुडा दुबोलाई हाल स्थानीय दुबोले ढाकेको छ। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता भन्दा पछाडि राष्ट्रिय तथा प्रदेश स्तरीय कुनै पनि खेल नहुँदा रङ्गशालाको फुटबल मैदान वरपर झार मात्र उम्रिएका छैनन्। विभिन्न खेल संरचना समेत जीर्ण हुने अवस्थामा छन्। ठूलो धनराशि खर्च गरेर बनेका संरचनाको उचित संरक्षण नभएकै कारण भिआइपी प्याराफिटमा राखिएका कुर्सीहरू चर्को घामले खुइलिसकेका र फुटबल मैदानमा घाँसले ढाकिँदै गएको छ। नेपालगञ्ज प्रचण्ड गर्मी हुने ठाउँ हो, सबैलाई थाहा छ। यहाँ शीतलहर पनि चल्छ, एकतिर शीत कठ्याङ्ग्रिने अनि अर्को प्रचण्ड गर्मी हुँदा त्यो खुला आकाश मुनि भएका सिटहरू सबै खुलेर गइसकेको देखिन्छ र खुलेर मात्र होइन, अब यो सिटहरू बिस्तारै ड्यामेज हुने स्थिति देखिन्छ। 8औं राष्ट्रिय प्रतियोगितापछि कुनै पनि खेल सञ्चालन हुन नसक्दा नेपालगञ्ज रङ्गशालामा रहेका खेल संरचना प्रयोगविहीन अवस्थामा पुगेको मध्यपश्चिम क्षेत्रीय खेलकुद विकास समितिको भनाइ छ। 8औं राष्ट्रिय खेलकुद प्रतियोगितापछि हालसम्म कुनै पनि हामीले राष्ट्रिय कार्यक्रम गर्न सकेका छैनौँ। यत्रो भौतिक पूर्वाधार निर्माण भइसकेपछि केही इभेन्टहरू, कलेज क्याम्पहरू, बन्द प्रशिक्षणहरू यो नेपाल रङ्गशालामा राखिदिँदा यसको पनि सदुपयोग हुन्थ्यो, यहाँको खेलाडी चहलपहल हुन्थ्यो। देशका मुख्य स्थानमा बनेका रङ्गशालामा राष्ट्रिय स्तरका प्रतियोगिता सञ्चालन गर्न सके खेल संरचनाको संरक्षण र सदुपयोग हुने राष्ट्रिय खेलकुद परिषदको भनाइ छ। आगामी दिनमा स्थानीय स्तर र प्रादेशिक स्तरका खेलकुद प्रतियोगिता नेपालगञ्ज रङ्गशालामा सञ्चालन गर्न पहल थाल्ने परिषदको आश्वासन छ। देशभरका मुख्य खेल स्थलहरूमा रङ्गशालाहरूमा खेलाइने गरी सोच्नका लागि मैले निर्देशन पनि दिइराखेको छु र मलाई विश्वास छ यसपछि यो सिन्थेटिक ट्र्याक निर्माणसँगै अझ यो रङ्गशालाको स्तरमा एउटा ठुलो वृद्धि हुनेछ र त्यो स्तर वृद्धि सँगसँगै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय प्रतियोगिताहरू समेतलाई हामीले यहाँ केन्द्रित गर्ने गरी केन्द्रको तर्फबाट पनि मैले सोच्नेछु। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताका क्रममा बाँकेको नेपालगञ्ज रङ्गशालामा सुविधा सम्पन्न फुटबल मैदान, चीनबाट ल्याइएको प्याराफिट, अन्तर्राष्ट्रिय मापदण्डको पौडी पोखरी, एथलेटिक्स ट्र्याक, कभर्ड हल, सुटिङ रेन्ज, भारोत्तोलन अकाडेमी र जुडो हल निर्माण भएका छन्। प्रतियोगिताकै क्रममा बाँकेको कोहलपुरमा क्रिकेट मैदान र खजुरा गाउँपालिकामा भलिबल स्टेडियम पनि बनेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
व्यवसायी शंकर कणेलको मृत्यु प्रकरणका मुख्य आरोपी प्रदीप रुङ्गटालाई पक्राउ गर्न माग गर्दै आज चितवन बन्द गरिएको छ। स्वतःस्फूर्त सडकमा आएका व्यवसायी र शुभेच्छुकले चितवन बन्द गराएका हुन्। बन्दका कारण चितवन भएर पूर्व पश्चिम चल्ने सवारी साधन चल्न पाएका छैनन्। बन्दकर्ताहरूले फुलचोक, बस पार्क चोक, आवटारी लगायतका स्थानमा बसेर सवारी रोकेका छन्। बन्दपछि कतिपय सर्वसाधारण हिँडेर गन्तव्यमा जान बाध्य भएका छन्। बन्द र प्रदर्शनलाई मध्यनजर गर्दै बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको छ। आरोपी मध्येका एक जीवन रावललाई प्रहरीले पक्राउ गरिसकेको छ। अर्का आरोपी रुङ्गटाको खोजी भइरहेको जनाइएको छ। पोल्ट्री व्यवसायी कणेल वैशाख 19 गते नारायणगढ स्थित आफ्नै अनमोल फिड्सको कार्यालयमा झुन्डिएको अवस्थामा मृत भेटिएका थिए। उनले सुसाइड नोटमा अनमोल फिड्सको 85% सेयर खरिद गरेका रुङ्गटाले कागज गरेपछि रकम नदिएर तनाव दिएको कारण मर्न बाध्य भएको उल्लेख छ। कणेलको समूहले अनमोल फिड्सको 85% सेयर 1 अर्ब 15 करोडमा रुङ्गटा समूहलाई बिक्री गरेका थिए। कम्पनीको आर्थिक स्थिति बिग्रिएपछि बेचिएको सेयर बापतको रकम पनि नपाउँदा व्यवसायी कणेल केही दिन अघिदेखि निकै तनावमा रहेको नजिकका व्यवसायी बताउँछन्। रूपन्देहीको बुटवल स्थित चौराहादेखि गोल पार्कसम्मको 3 किलोमिटर सडक निर्माणमा ढिलाइ हुँदा सर्वसाधारण शास्ति खेप्न बाध्य भएका छन्। धुलो धुवाँ र हिलोले व्यापार प्रभावित हुन थालेपछि सो क्षेत्रका व्यवसायी विस्थापित हुन थालेका हुन्। बुटवलको 3 किलोमिटर 6 लेन सडक खण्ड निर्माण 6 वर्ष बितिसक्दा पनि पूरा हुन सकेको छैन। निर्माणका लागि खनिएका सडक समयमै नबन्दा सर्वसाधारण सवारी चालक तथा व्यवसायी हिउँदोमा धुलो र बर्खामा हिलोको मार खेप्न बाध्य भएका छन्। धुलो धुवाँ र हिलोका कारण बजार क्षेत्रमा ग्राहकहरूको आवत जावतमै कमी भएपछि सो क्षेत्रको व्यापार व्यवसायमै कमी आएको छ। यसले गर्दाखेरि अब फुटपाथदेखि लिएर हाम्रो व्यवसायदेखि लिएर सम्पूर्ण धेरै नै असर गरेको छ। अब हाम्रो व्यवसायमा त लगभग तपाईँ 60-70% चाहिँ असर गरेको अवस्था छ। गाह्रो त व्यवसायको बेसी नै गाह्रो छ। अब घर भाडा तिर्न पर्यो, व्यापार व्यवसाय गरेर सबै आफू चलाउने गाह्रो छ। निर्माणाधीन सडकका कारण आउने शास्तिले बजारमा चहल पहल कम हुन थालेपछि दर्जनौं व्यवसायी विस्थापित भएका छन्। व्यापार व्यवसायलाई निरन्तरता दिनेहरूका लागि पनि ग्राहकको कमी, चर्को घर भाडा, बैंकको ब्याज, कर लगायतका कारण आफूहरू ठूलो समस्यामा परेको बताउँछन्। व्यापार भएको छैन, फोहोर हो, ग्राहक छिर्दैन, धुलो उडेर रुगा लाएर बेहाल छ। सडर बहालसम्म उठ्न त सकेको छैन। सडकको कारण व्यापार व्यवसाय प्रभावित हुनुका साथै सर्वसाधारण लामो समय शास्ति खेप्न बाध्य हुँदा पनि सरोकारवाला निकायले भने सडक निर्माण छिटो सम्पन्न गराउनका लागि कुनै पहल नगरेको स्थानीयको गुनासो छ। कञ्चनजङ्घा बिरुवा जेभीले जिम्मा पाएको सडक निर्माणको हालसम्मको भौतिक प्रगति 42% मात्रै भएको छ। नालाहरूमा जुन ढकनहरू नभएर अलिकति पसललाई घरवालालाई समस्या छ, त्यो पनि हामी 1 महिनाभित्रमै सम्पन्न गर्नेछौँ। र ठेक्का मलाई लाग्छ यो ठेक्का सम्पन्न अहिलेको रफ्तारमा काम भयो भने यो ठेक्का छिटै नै सम्पन्न हुनेछ। विभिन्न बहाना देखाएर सडक निर्माणमा ढिलाइ गर्ने ठेकेदार कम्पनीलाई कारबाही गर्नुको सट्टा डिभिजन सडक कार्यालयले पनि सोही कम्पनीलाई पटक पटक म्याद थपिदिँदा थप समस्या निम्तिएको छ। सडक निर्माण अझै लामो समयसम्म सम्पन्न नहुने देखिएकाले यसतर्फ सरोकारवाला निकाय गम्भीर बन्न जरुरी छ। दामोदर खनाल, बुटवल। दार्चुलामा हिम पहिरोमा हराएका 2 जनाको अवस्था अझै अज्ञात रहेको छ। मंगलबार ब्यास गाउँपालिका 1 भोलुङमा हिम पहिरोमा बेपत्ता भएका 5 जना मध्ये 2 जनाको अवस्था अज्ञात रहेको प्रहरीले जनाएको छ। बुधबार फेला परेका 3 जनाको शव भने ब्यास 1 छाङ्रुबाट भारतीय बाटो हुँदै शुक्रबार सदरमुकाम खलङ्गा ल्याइएर आफन्तलाई बुझाइएको छ। दार्चुलाको दुहु गाउँपालिका 4 की 38 वर्षीय कमला कुँवर, उनका 18 वर्षीय छोरा प्रवीण कुँवर र डोटीको जोरायल गाउँपालिका 2 बुडरकी 45 वर्षीय नक्नी डोमा थापाको शव आफन्तलाई बुझाइएको हो। बेपत्ता रहेका डोटीको जोरायल गाउँपालिका 2 बुडरकी 28 वर्षीय ईश्वरी थापा र 15 वर्षीय छिमी सोमो थापाको सशस्त्र र नेपाल प्रहरीको संयुक्त टोलीले खोजी जारी राखेको छ। यार्सा गुम्बा टिप्न गएकाहरू त्रिपाल टाँगेर बसिरहेका बेला मंगलबार हिम पहिरो खस्दा 5 जना बेपत्ता भएका थिए।
2567औं बुद्ध जयन्तीका अवसरमा काठमाडौँ महानगरमा बुद्धको पवित्र अस्थि धातु यात्रा निकालिएको छ। बुद्ध जयन्तीका दिन काठमाडौँ महानगरमा विभिन्न स्थानमा शाक्य मुनि बुद्धको पवित्र अस्थि धातु यात्रा गरिएको हो। सांस्कृतिक बाजागाजा र ज्ञानमाला भजनसहित निकालिएको शोभायात्रामा भन्ते लामा गुरु र वज्राचार्य गुरुहरूलाई बग्गीमा राखी नगर परिक्रमा गराइएको थियो। शोभायात्रामा ठूलो संख्यामा महानगरवासीहरूले सहभागिता जनाएका थिए। काठमाडौँको खुला मञ्चबाट सुरु भएको अस्थि धातु यात्रा भोटाहिटी असन बालकुमारी इन्द्रचोक क्षेत्रपाटी चोक थहिटी नगल टोली हुँदै श्रीगृह विहार पुगेर सम्पन्न भएको थियो। काटेको बाँस प्रसादको ग्रहण गर्ने परम्परा सायदै कहीँ छैन, तर धरान 14 स्थित विजयपुरमा रहेको बुढासुब्बा मन्दिरमा रहेका टुप्पो बिनाको बाँस काटेपछि प्रसादको रूपमा ग्रहण गर्ने गरिएको छ। यहाँको बाँस अरू कुनै दिन काट्न मिल्दैन। प्रत्येक वर्ष वैशाख पूर्णिमाको अघिल्लो दिन यहाँका सुकेका ढल्न लागेका बाँस काटिने गरिएको छ र काटिएको बाँस प्रसादको रूपमा ग्रहण गर्ने गरिएको छ। काटेको बाँस प्रसादको रूपमा लिने प्रचलन सायदै कहीँ पनि छैन, तर धरानको विजयपुरमा रहेको टुप्पो बिनाको बाँस काटिएपछि प्रसादको रूपमा लिने गरिएको छ। बुढासुब्बा भगवानले धनुष काट्दा टुप्पो बिनाको बाँस उब्रिएको र सो घरमा लगेर राख्दा परिवारलाई सधैँ सुख हुन्छ भन्ने मान्यता रहेको छ। टुक्रा टुक्रा बाँसहरू जुन हरियो बाँसहरूको टुक्राहरू चाहिँ तपाईँको पूजा कोठामा राख्दाखेरि रखे हुन्छ। त्यो चाहिँ तपाईँको राख्दाखेरि तपाईँको घरमा रखेहरू हुने कुनै किसिमको नराम्रो दुर्घटनाहरू यताउतिबाट जोगिने घर परिवारलाई रक्षा हुने भन्ने भएको हुनाले त्यो टुक्रा बाँसहरू चाहिँ लाने चलन छ। त्यसो त बुढासुब्बाको बाँसको चर्चा विश्वभरि नै छ, तर यहाँ काटिएको बाँस प्रसादको रूपमा ग्रहण गर्ने गरिएको भन्ने सायदै कसैलाई थाहा होला। मन्दिर दर्शनका लागि पुग्ने भक्तजनले पनि घरमा सुख शान्ति हुन्छ भन्ने सुनेकाले काटिएको बाँसको टुक्रा लिएर जाने गरेको बताउँछन्। चल्दै अनुसार पहिलादेखि नै अब चलेको यस्तो कुरा सुनेर घरमा लगेर राखेको हुन्छ कि लक्षिण हुन्छ अरे फलिफाप भन्ने कुरा सुने भएर चाहिँ लिएर जान्न सुनेको एउटा भगवान्को आस्था विश्वासले चाहिँ हामीलाई राम्रो हुन्छ भने त गरौँ न त भन्ने हिसाबले हामी लानु खोज्यो हो। यो लानुपर्छ भनेर पनि जानकारी भर्खर पायौँ। बाँस घरमा लगेर राख्दा परिवारमा सुख शान्ति हुन्छ भन्ने जनविश्वास भएका कारण प्रत्येक वर्ष आफूले बुढासुब्बामा काटिएको बाँस घरमा लगेर राख्नेहरूको सङ्ख्या उल्लेख्य छ। तर बाँस प्रसादको रूपमा लाने कुराको प्रचार नभएकै कारण सीमितलाई मात्र थाहा भएको स्थानीयको भनाइ छ। यहाँको उत्सव मनाउने जुन परम्परा थियो पहिले त्यसलाई कायम गर्न पाए हुन्थ्यो जस्तो लाग्छ, तर त्यो सम्भव हुन सकिराखेको छैन। र आज झकी झगाउ भिड हुनुपर्ने यहाँ भिड, भोलि त्यस्तै विशाल भिड हुनुपर्ने र पर्सि फेरि पूर्णिमाको भोलिपल्ट यहाँ चाहिँ ब्लड बार्ने चलन पनि छ। त्यो प्रचार प्रसार कम रह्यो। सम्बन्धित पक्षहरूबाट हामीले कता केही गर्न सकेनौँ होला, हामी पनि त्यसमा पर्यौँ होला अलिअलि। बुढासुब्बा भगवानको जन्म चण्डी पूर्णिमाकै दिन भएको विश्वासले यो दिन मन्दिरमा विशेष मेला लाग्ने गर्छ। बुढासुब्बा मन्दिर आउने सर्वसाधारण प्राय गरेर धार्मिक आस्था राख्नेहरू हुन्छन्, तर धेरै सर्वसाधारण पूजा आजा गर्ने अनि फर्कने र यहाँको टुप्पो बिनाको बाँसको महिमा सुनेर जाने गर्छन्। तर यहाँ काटिएको बाँस प्रसादको रूपमा ग्रहण गर्ने कुरा थोरैलाई मात्र थाहा छ। यस्ता कुराको पनि प्रचार प्रसार गरे बुढासुब्बा मन्दिरको महत्त्व अझै बढेर जानेमा दुई मत छैन। विनय प्रधान, धरान। नवलपरासीको गैंडाकोटमा मौलाकाली केबल कार सञ्चालनमा आएसँगै स्थानीयहरू उत्साहित भएका छन्। केबल कार सञ्चालनमा आएसँगै गैंडाकोट नगरपालिका 1 का स्थानीयहरू मौलाकालीका मन्दिरको धार्मिक महत्त्व बढ्ने र स्थानीय स्तरमा रोजगारी बढ्ने भन्दै उत्साहित भएका हुन्। स्थानीयहरूले 2 घण्टा हिँडेर जानुपर्ने मौलाकाली मन्दिरमा 5 मिनेटमा पुग्ने केबल कार सञ्चालनमा आएपछि खुसी लागेको बताउँदै केबल कार व्यवस्थापनले भाडा दर भने कम गर्नुपर्ने पनि बताएका छन्। मन्दिरको बेसमा विगत 25 वर्षदेखि सामान्य टहरोमा पूजा सामग्री व्यापार गर्ने व्यापारीहरूले टहरा व्यवस्थापन गर्दा व्यापार बन्द नहुने गरी वैकल्पिक व्यवस्था गर्न पनि माग गरे।
केबल कार बन्यो होइन अब अहिले पसल चाहिँ अब यस्तै छ होइन कि हामीलाई यसो व्यवस्थित ठाम दियो भने हामी आफै गर्थ्यौँ भन्ने चाहिँ यो मिडिया मार्फत जाओस् होइन बनाउन नि परेन होइन अब संरचना बनाउन अब यिनीहरू अब यत्रो लगानी गरेछ होइन हामीलाई त अब यिनीहरूको भन्दा नि मन्दिरसँगको हो मन्दिरले चाहिँ कुनै एउटा निश्चित ठाम दिएर चाहिँ हामीलाई चाहिँ अब यसै प्रसादीहरू गरिरहेको व्यवसायलाई चाहिँ फेरि अब गरिराख्न पाउनु पर्यो नि त त्यो हाम्रो हक पनि हो केबल कार आइसकेपछि हामीलाई यहाँ व्यवस्थित हुन पर्यो अब पसल हामीले हटाउने कुरा गरेको हुनुहुन्छ होइन अब के अरे हामीलाई नि अब व्यवस्थित पहिल्यैदेखि यही ठाउँमा बसेको मान्छे होइन हामी त अब सानै थियौँ अब हाम्रो मम्मी बाबाहरूले गर्नुभएको केबल कार प्रयोग गरी मन्दिर दर्शन गर्न जाने यात्रुहरूले पनि विगतमा 2-4 घण्टा लाग्ने गरेकोमा केबल कारले सहज बनाएको भन्दै खुसी व्यक्त गरेका छन् मौलाकालिका जानको लागि चाहिँ अपाङ्ग बुढाबुढीहरूलाई चाहिँ अलिकति गाह्रो थियो होइन अहिले केबल कार बनिसकेपछि एउटा त्यो त सहज छ लगत्तै त्यो बाहेक पनि जुन केबल कारको स्टेसनहरू छ त्यो ठाउँको विकासको पनि सम्भावना छ विशेष गरी धर्म भनेको अलिकति चाहिँ अलि उमेर कटेसी बढी गर्ने चलन हुन्छ तिनीहरूलाई चाहिँ यो उकालोमा हिँडेर आउन धेरै नै गाह्रो भएको थियो अब यसरी यो केबल कार बनिसकेपछि पक्कै पनि यो एकदमै व्यापक हुन्छ राम्रो हुन्छ अब धेरै नै यहाँको डेभलपमेन्ट चाहिँ राम्रै हुन्छ यसरी नेपाल चाहिँ अब भौगोलिक हिसाबले अलि जटिलता छ धेरै डाँडा काँडा पहाडहरू बढी छन् त्यसमा केही विकास गर्नको लागि केही त विनाश हुनैपर्छ होइन त्यो हिसाबले नै अब यस्ता प्रोजेक्टहरूलाई चाहिँ अब एउटा वेले गर्दा चाहिँ ठुलो विनाश चाहिँ होइन यो विकासै मान्नुपर्छ यसलाई चाहिँ मौलाकाली केबल कारको गत 18 गते प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गरेका थिए केबल कार गत वैशाख 1 गतेबाट सञ्चालनमा आएको हो खबरको सिलसिला अझै जारी छ हामीसँगै रहनुहोला अब पालो दुनियाको खबरको चीनको गोदाम भण्डारण क्षेत्र निरन्तर उकालो लाग्ने क्रममा देखिएको छ चीनको सरकारी तथ्याङ्क अनुसार भण्डारण क्षेत्रको विकास मापन गर्ने परिसूचक मार्चको तुलनामा अप्रिलमा 3.5% बिन्दुले बढेको हो चीनको गोदाम भण्डारण क्षेत्रले अप्रिलमा पुनः उकालो लाग्ने क्रम जारी राखेको छ चाइना फेडरेसन अफ लजिस्टिक एन्ड पर्चेजिङले सार्वजनिक गरेको सर्वेक्षण अनुसार चीनको गोदाम भण्डारण क्षेत्रमा अप्रिल महिनामा निरन्तर वृद्धि देखिएको हो चीनिया सर्वेक्षण अनुसार भण्डारण क्षेत्रको विकास मापन गर्ने परिसूचक मार्चको 50.2% को तुलनामा 3.5% बिन्दुले बढेर 53.7% पुगेको हो 50% माथिको सूचकाङ्कले भण्डारणको विस्तारलाई जनाउँछ भने 50% भन्दा कमले संकुचनलाई प्रतिबिम्बित गर्छ अप रिडिङ मापन अर्थात् भण्डारणको विकासको मापन सूचकाङ्क पछिल्लो 3 महिनामा 50% भन्दा माथि रहेको छ सर्वेक्षणले माग र आपूर्तिमा वृद्धि हुने आर्थिक वृद्धिलाई स्थिर बनाउने नीतिका कारण भविष्यमा पनि यस क्षेत्रमा थप स्थिर वृद्धि हुने जनाउ दिएको छ सर्वेक्षणले चिनिया अर्थतन्त्र पुनः प्राप्ति मार्फत अघि बढाउने चीनको प्रयास द्रुत गतिले अघि बढेको र सफल बाटोमा रहेको संकेत दिएको बताइएको छ अब पालो एभिन्यूज एट स्पोर्ट्सको चर्च बॉयज युनाइटेड शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ शनिबार च्यासल मैदानमा भएको खेलमा न्युरो टिम एनआरटीलाई 4-1 गोल अन्तरले हराउँदै चर्च बॉयज शीर्ष स्थानमा उक्लिएको हो चर्च बॉयजको जितमा अञ्जन विष्टले ह्याट्रिक र सुशील शाहले 1 गोल गरे एनआरटीका दिपेश आले मगरले 1 गोल फर्काए विष्टले 52औं 60औं 50औं मिनेटमा तथा शाहले 40औं मिनेटमा गोल गरेका हुन् एनआरटीका लागि आले मगरले इन्जुरी समयमा सान्तोना गोल फर्काए शीर्ष स्थानमा उक्लिएको चर्च बॉयजले 15 खेलबाट 27 अङ्क जोडेको छ एनआरटीले 15 खेलमा 17 अङ्क जोडेको छ लिग अन्तर्गत आजै भएको खेलमा रोयल ब्लू सादोबाटो युथ क्लब र मनाङ मर्स्याङदी क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन् त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सादोबाटो र मनाङले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका हुन् बराबरीसँगै सादोबाटोले 15 खेलमा 23 र मनाङले 15 खेलमा 19 अङ्क जोडेको छ
संघीय संसद अन्तर्गतका दुवै सदनको बैठक भोलिदेखि सुरु हुँदैछ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक दिउँसो 4 बजे बस्नेछ। आगामी जेठ 15 गते आउने आर्थिक वर्ष 2080-81 को वार्षिक बजेट तथा सो अघि आउने नीति तथा कार्यक्रमका बारेमा दुवै सदनको बैठकमा प्रारम्भिक छलफल गरिनेछ। भगवान गौतम बुद्धकी आमा माया देवीले बोधिसत्व सिद्धार्थलाई लिएर तिलौराको दरबार फर्कदै गर्दाको प्रतीकको रूपमा लुम्बिनीबाट शिशु बुद्धलाई शोभायात्रासहित कपिलवस्तुको तिलौराकोट लगिएको छ। सिद्धार्थ गौतमलाई बुद्ध पूर्णिमाको अर्को दिन लुम्बिनीबाट गृहनगर प्राचीन कपिलवस्तु लगिएको थियो। त्यही दिनको प्रतीकका रूपमा शनिबार लुम्बिनीबाट बोधिसत्व सिद्धार्थलाई तिलौराकोट दरबार लगिएको हो। पशुपतिनाथ मन्दिर परिसरमा पशु बलि रोक्न आग्रह गर्दै सचेतनामूलक कार्यक्रम गरिएको छ। श्रीकृष्ण फडामी युवा परिषद नेपालले शनिबार पशु बलि रोक्न आग्रह गर्दै सचेतनामूलक कार्यक्रम गरेको हो। परिषदले हरेक मङ्गलबार सडक पेटीहरूमा ब्यानरसहित पशु बलि रोक्न आग्रह गर्ने र शनिबार बिहान विभिन्न मन्दिरहरूमा गएर पशु बलि रोक्नको लागि सचेतनामूलक कार्यक्रम गर्दै आएको छ। हिंसा दुर्व्यसनका समस्या हटाउन, स्वास्थ्य राम्रो बनाउन र पृथ्वीको वातावरण जोगाउनको लागि यो अभियान थालिएको परिषदको भनाइ छ। नेपालमा पछिल्लो 24 घण्टामा 76 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 55 जनाको PCR परीक्षणमा 1 जना र 1005 जनाको एन्टिजेन परीक्षणमा 75 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर कोरोनाको सक्रिय संक्रमितको संख्या 137 रहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले सिमरिक एयरको सबै हेलिकप्टरलाई अर्को निर्णय नहुन्जेलसम्मको लागि ग्राउन्डेड गरेको छ। प्राधिकरणको सेफ्टी विभागले सिमरिकका सबै हेलिकप्टरको विस्तृत निरीक्षण, वायुयानको उडान योग्यता, हवाई सुरक्षा व्यवस्थापन प्रणालीको अडिट गर्ने जनाउँदै ग्राउन्डेड गरेको हो। शुक्रबार सिमरिक एयरको हेलिकप्टर दुर्घटना भएपछि प्राधिकरणले यस्तो निर्णय गरेको हो। स्थानीय बजारमा पछिल्लो 5 वर्षको अवधिमा सुनको मूल्य प्रति तोला झण्डै दोब्बरले वृद्धि भएको छ। 2075 को वैशाख महिनामा प्रति तोला 58,300 रुपैयाँ रहेको सुनको मूल्य चालु आर्थिक वर्षको वैशाख महिनामा आइपुग्दा बढेर प्रति तोला 1,11,800 रुपैयाँ पुगेको हो। अमेरिकी इलेक्ट्रोनिक्स डाइभर्सिटी भिजा डिभी को रिजल्ट आज राति आउँदैछ। अमेरिकी प्रशासनका अनुसार मे 6 अर्थात् आज राति 9:45 मा रिजल्ट सार्वजनिक हुन लागेको हो। यसअघि डिभी भर्दा आएको कन्फर्मेसन कोड नम्बरका आधारमा अमेरिकामा जाने चिठा परे कि परेन भन्ने थाहा हुने बताइएको छ। पोखरा स्पोर्ट्स अवार्डको 7औं संस्करणको उदयमान खेलाडी क्रिकेटका सुभाष भण्डारी घोषित भएका छन्। फुटबलका सुमित श्रेष्ठ र भलिबलका रवि केसीलाई पछि पार्दै भण्डारी उदयमान खेलाडी घोषित भएका हुन्। 19 वर्षीय भण्डारी नेपाली राष्ट्रिय अन्डर 19 का अलराउन्डर र गण्डकी प्रदेशको अन्डर 19 टोलीका कप्तान हुन्। अब पालो एभिन्यूज एट मौसमको। गत 24 घण्टामा देशका पहाडी भूभागमा सामान्य बदली भई मौसम सामान्यतया सफा रह्यो। आज राति सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश र कोशी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। सुदूरपश्चिम प्रदेश, कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।